आज मैले नै यो अनौठो र घृणित कार्य गरेँ भनेर लेख्न मलाई अप्ठ्यारो लागिरहेछ, तर सत्य लुकाउने ठाउँ छैन। यसलाई जस्तै 7 गाँठा मुनि पोको पार्न खोजे पनि एसिडले लुगामा टोड्को पारे झैँ सबै पर्दामा छेड पारेर यो बाहिर निस्कन्छ। म ग्रेजुएट भएर उच्च नागरिकमा गनिएको मानिस, सामाजिक सभ्य कलाउने व्यक्तिले घृणित मात्र होइन, तर यस्तो मानवता विरोधी कार्य कसरी गर्न सके म आफै छक्क पर्छु। एउटा मित्रको सहृदयता र विश्वासको यो अनुचित लाभ उठाएर मैले उसलाई त्यसको साटो भयङ्कर धोका दिन कुनै कसर बाँकी राखिन। म जान्दथेँ ईश्वरीको निम्ति यो सानो शोकको कुरो हुने छैन। यो कुरा उसको कल्पना बाहिरको हो। म समाज विरोधी हुनुभन्दा हृदयको इच्छालाई तिलाञ्जली दिन रुचाउने मानिस, लोकाचारको घेराले थुनिएको व्यक्ति, गाजुको अनुशासनको सम्झनाले मात्र दब्ने र उचित ठहरिने कुरालाई पनि केवल लोकलाज र दाजुको डरले आँगल्ने साहस नगर्ने कापुरुषले त्यसबेला कसरी यो जघन्य कर्म गर्न प्रस्तुत भए? आज मलाई यो कुरा रहस्य झैँ लाग्छ। हो त मलाई कसैले नचिन्ने सहर गौहाटीमा आएर मैले आफ्नो समाज लोकलाजको घेराबाट आफूलाई फुक्का सम्झे। दाजुको अनुशासनबाट टाढा हुँदा मेरो आफ्नै निजी प्रवृत्तिले उक्स्किएर देखिने मौका पाएँ। जुनेलीको रूपले उग्र रूपमा जागेको मेरो तृष्णा जुनेलीबाट प्रेरणा पाएर अझ उक्स्क्यो। यसले मेरा सुविवेकलाई पूर्णतया मार्यो। ईश्वरीको अनुपस्थितिले जुनेली र मेरो प्रणय सम्बन्ध बढ्ने सुयोग पायो र यसरी एउटा दुस्साहसको बिटसम्ममा आउन सके। यस्ता धेरै कारणहरू सबै मिलेर मलाई थिचे। मेरा चेतना थिचियो, मेरा देवात्मक दबिएर दानव रूप निस्क्यो। कारण जे पनि होस्, तर सत्य यही हो, मैले यो अनर्थ गरेर म आफै डुबिरहेको थिएँ। मेरो आत्मा डुबिरहेको थियो। जीवन सिँगार्ने उद्देश्यले विश्वविद्यालयमा अध्ययन गर्न आएको मानिस, मैले भविष्य जीवनमा सिँढीहरू उक्लिनको साटो म गहिरो खाल्डोतिर भासिँदै गइरहेको थिएँ। पूर्व निश्चित योजना अनुसार हामी काठमाडौँतिर लाग्यौँ। मेरो त्यस बेलामा मनस्थिति राम्रो थिएन तापनि रक्सोल पुगेर नेपालको सिमानाभित्र पस्न खोज्दा मेरो हृदय एक प्रकारको भावनाले घेरियो। कहिल्यै नकुल्चेको धरतीमा मेरो पाइला पर्दै थियो तापनि मलाई लाग्यो यो ठाउँलाई म युगान्तरदेखि जान्दछु। यो मेरो चिरपरिचित भूमि हो। यो त्यो धरती हो जसका रस मेरा पुर्खाहरूबाट सर्दै म भित्र सञ्चारित हुँदै आएको छ। उस ठाउँसित मेरो रगतको सम्बन्ध छ। यो मेरो स्वजाति र स्वभाषीको मुलुक हो। त्यसैले मेरो आफ्नै मुलुक हो। भारतमै जन्मिएको म भारती नै ठहरिएँ। मैले आफूलाई एक भारतीय दृष्टिले मात्र हेर्नु हो भने पनि त्यस ठाउँसित मेरो धर्म र संस्कृतिको नाता छ। जुन कुराको घेराभित्र आज मानिस कुरामा जति नै उदार बन्न पुगे पनि र वसुधैव कुटुम्बकमको नीतिवटले फलाके पनि झन झन साँगुरिँदै गएको छन्। मानवतावादीतिर लम्कन खोज्ने विश्वमा धर्मको नाउँमा कयौं राष्ट्र एक बन्न सक्छन्। भाषाको नाउँमा देशभित्र 2 भाषा आपसमा मर्न र मार्न तत्पर छन्। जाति र सम्प्रदायको भावना मेटिने वस्तु होइन, त्यो रहोस्। मात्र यो भावना ज्यादै सङ्कुचित बनेर मानवताको मूल सिद्धान्तको विरोधी हुँदै धेरै क्षेत्रमा मानवघाती बन्न नपुगोस्, यसैको मात्र ध्यान राख्नु परेको छ। यस्तै अनेकौं विचारधाराको स्रोतमा बग्दै म ज्यादै भावुक बन्न पुगेछु। मैले एउटा अनौठो काम गरेँ जो हो त अरू बेला भएमा स्वयं हास्यास्पद कुरो ठहराउने थिएँ। सिमानामा भन्सार चौकीको जाँच सिद्धिएपछि नेपालभित्र पाइलो हाल्न साथै म रिक्सा थामेर ओर्लेँ। छेउको अलिकति माटो टिपी शिरमा चढाएँ। यसले एउटा अनौठो शान्ति मैले अनुभव गरेँ। जुनेली पक्क परेर मतिर हेरिरहेकी थिए। चौकीका भलाद्मी सिपाहीहरू मतिर हेरेर हाँसिरहेका थिए। वीरगञ्ज पुगेर हामी त्यस दिन त्यही बास बस्यौं। भोलिपल्ट बिहान बसबाट हाम्रो यात्रा आरम्भ भयो। केही क्षण पछि नै त्रिभुवन राजपथबाट हाम्रो बस उकालो लाग्यो। फनफनी साँप घुमे झैँ घुमेको बाटोबाट नेपाली जीवनको वास्तविक झाँकी प्रस्तुत गर्ने वरपरका दृश्यहरू हेर्दै हामी काठमाडौँतिर अग्रसर हुन थाल्यौं। घाम डाँडामा पुग्न खोज्दा हामीले थाकोट पार गरी काठमाडौँको हाताभित्र प्रवेश गर्यौं र केही छिनमै बसले हामीलाई धरारा नेर पुर्याएर ओह्राल्यो। नयाँ ठाउँ, फेरि मैले गरेको जघन्य कार्य, दुवै कुराले गर्दा मेरो मन निकै डराइरहेको स्थितिमा मैले आफ्नो वरिपरि हेरेँ। बेलुकाको याम भएकोले नयाँ सडकमा यसबेला निकै चहल पहल थियो। मानिसहरू रङ्गी चङ्गी वेशभूषामा ओहोर दोहोर गरिरहेका थिए। नजिकै एउटा अग्लो स्तम्भ समस्त काठमाडौँको गतिविधि जाँच गर्न उभे झैँ निस्तब्ध खडा देखिन्थ्यो। त्यो धरहरा हो भन्ने अनुमान लाउन मलाई गाह्रो परेन। त्यहाँबाट परसम्म हेर्दा विशाल भवनहरूले नछिलिएका दुवै खुल्ला भागतिर विशाल गगनचुम्बी पर्वतमाला फैलिएको देखिन्थ्यो। एउटा ठूलो दोकानको आड पारेर पेटीको एक छेउमा मालताल थुपार्यौं र जुनेली त्यहीँ बसी
म अलमल्ल परेँ, कता जानु, कसलाई सोध्नु। हामीले गर्ने पहिलो कार्य कुनै एउटा साधारण होटल पहिलाउनु थियो, तर त्यहाँ कसैलाई पनि सोधपुछ गर्ने साहस भइरहेको थिएन। म एक प्रकारको धुकधुकीले थिचिएको थिएँ। संयोगले सडकमा एउटा रित्तो रिक्सा गइरहेको देखेँ। त्यसलाई थामेर एउटा साधारण होटलमा पुर्याउने एक प्रकारको अनुरोध नै गरेँ। मालमत्ता चढाएर हामी रिक्सामा बस्यौँ र केही छिनपछि नजिकै बजारको भित्र एउटा साधारण होटलमा पुग्यौँ। होटल साधारण थियो, तर आसाम हेरी तिरो निकै चर्को। एउटा सुरक्षित कोठा फेला पारी जिनिसहरू थन्क्याउन पाएपछि बल्ल म केही ढुक्क भएँ। जुनेलीले आफ्नो पत्नी भन्ने परिचय मैले होटेलमा दिएको थिएँ। अब जुनेली र मेरो माझ केही फरक रहेन। उसको रूपलाई निहारेर मात्र छटपटिनु पर्ने स्थिति मेरो थिएन। ऊ मेरै भइसकेकी थिए। हामी एउटै कोठा, एउटै ओछ्यानमा थियौँ। मैतालु ल्याएकी नयाँ दुलैसित पहिलो रात बिताए झैँ नै मेरो त्यो रात बित्यो। बिहान हामी ऐतिहासिक टुँडखेलतिर डुल्न निस्क्यौँ। त्यहाँ सडकको छेउमा पर्ने वीर अस्पताल, दरबार हाई स्कुल आदि भवनहरू हेऱ्यौँ। पर देखिने सिंहदरबारको भव्यताले मलाई एक प्रकारको गौरव अनुभव भइरहेको थियो। काठमाडौँ टेकेबाटै आफू नेपाली भएकोमा भित्रभित्रै आफूलाई गौरवान्वित अनुभव गरिरहेको थिएँ। हामी रत्नपारको छेउ आइपुगेर उभियौँ र चारैतिर हेर्न थाल्यौँ। एउटा गजबको खाल्डोमा अवस्थित यो नेपाल सहर आँखाले भ्याएसम्म चारैतिर हेर्दा एक टिलाको पछि अर्को चुलिँदै गएर सागरसँग मिल्न खोज्ने विशाल पर्वतमाला। यिनै पर्वतहरूको पहराभित्र बसेको छ काठमाडौँ सहर। प्रकृतिको यो अनुपम भेट, चारैतिर पहाडले घेरिएको यस प्रकारको कति फराकिलो उपत्यका हो त विश्वमा बिरलै भेटिएला। हामी फेरि होटेल फर्क्यौँ र भोजन गऱ्यौँ। दिउँसो दिनभरि नै आराम लियौँ। बेलुकी पख नारायणहिटी दरबारतिर सडकै सडक डुलेर फर्क्यौँ। टाढा कतै गएनौँ। भोलिपल्टबाट काठमाडौँका प्रमुख ठाउँहरूको भ्रमण गर्ने र यहाँका रमणीय दृश्यहरू हेर्ने हामीले योजना बनायौँ। पशुपतिनाथको मन्दिरले सदैव हामीलाई आकर्षण गर्दै ल्याएको थियो। सर्वप्रथम पशुपतिकै दर्शन गर्ने निश्चय गरेर हामी बिहान निस्क्यौँ। बागमतीका तीरमा अवस्थित आर्यघाट हेऱ्यौँ अनि पशुपतिको दर्शन गरी मन्दिरको परिक्रमा गऱ्यौँ। चाँदीका 4 ढोका वरिपरि घुम्यौँ। कामाख्या मन्दिरमा झैँ यहाँ हामीलाई दर्शन गराउन पण्डाहरूले घेरेनन्। स्वेच्छाले मन्दिरमा फुलपाती चढायौँ। पुजारीबाट पशुपतिको प्रसाद स्वरूप फुलपाती ग्रहण गऱ्यौँ। यसभन्दा अघि गुह्यश्वरी देवीको पनि हामीले दर्शन गरेका थियौँ। फर्कँदा दाहिनेपट्टि मास्तिर डाँडामा सल्लाहका रुखहरू देख्दा मलाई यसले शिलाङको सम्झना दिलायो। अर्को दिन हामीले बालाजी हेर्ने योजना बनायौँ र एउटा ट्याक्सी बहाल गरी त्यहाँ गयौँ। धेरै वर्ष अघि आफ्नो प्राकृतिक सौन्दर्यले आदिकवि भानुभक्तको हृदयमा एउटा अमेट छाप लाउन सक्ने बालाजीका धारामा साँच्चै नै जो कवि छैनन् तिनमा पनि कवित्वमय उमङ्ग जगाउन सक्ने क्षमता छ। प्रकृतिको मनोहरपनले कसलाई आनन्द दिँदैन। आजको बालाजीमा कृत्रिम सिङ्गार थपिएर यसलाई अझ मनोहर पारेको छ। हामीले त्यहाँ निरन्तर बगिरहेको कलकलाउँदो धारा हेऱ्यौँ। छेउछाउका बाग बगैँचा हेऱ्यौँ। पक्का लाएर बनाएका साना पोखरीका माछाले मलाई शिलाङको बर्स लेकको र त्यहाँका माछाको सम्झना गरायो। छेउैमा आधुनिक पाराले बनेको पौडनी पोखरी पनि रहेछ। हामी मास्तिर डाँडामा उक्ल्यौँ र उत्तिसका बोट, ऐसेलु, तितेपाती, उनिउ र अन्य विविध प्रकारका बोट झारपातद्वारा प्रकृतिले आफै सिँगारेको बाटिकामा केही छिन डुलेर फर्क्यौँ। भोलिपल्ट हामी स्वयम्भू गयौँ। गौहाटीको कामाख्या पहाडमा चढ्ने जस्तै स्वयम्भूको डाँडामाथि पुग्ने पनि 2 प्रकारको बाटो रहेछन्। एउटा घुमाएर बनाएको मोटर जाने बाटो र अर्को सिँढीका खोड्किलाहरू चढी हिँडेर माथि पुग्ने ठाडो बाटो। मात्र कामाख्या हिँडेर जाने बाटो यति ठाडो छैन र यसरी तलबाट माथिसम्म सिँढी बनाइएको छैन। माथि डाँडामा तिब्बती ढाँचामा बनेको 8-10 घरहरू र बुद्ध मन्दिर कुनै प्रदर्शनीमा तिब्बतको झाँकी प्रस्तुत गर्न थाले चाहिँ देखिन्छ। माझको विशाल स्तम्भमाथि बनेका भगवान बुद्धको ज्ञान चक्षुले समान रूपमा सारा काठमाडौँलाई निहार्न थाले झैँ देखिन्थे। मानव यी आँखा नेपाललाई नै आह्वान गरिरहेको छन्। यिनीहरूले भनिरहेका छन्, बाहिरी आँखा चिम्ल र मनका आँखा खोल, तब मात्र तिमीमा समानताको भावना पलाउनेछ। सबैलाई समान रूपले हेर्न सक्नेछौ। तिम्रो आँखामा कोही होचिने छैनन्, कोही अग्लिने छैनन् अनि तिमी र अरू माझ कोही फाँक रहने छैन। डाँडाबाट सम्पूर्ण काठमाडौँलाई एक झल्कोमा हेर्दा मलाई भुवनेश्वरीको डाँडामा बसेर गौहाटी सहरको दृश्य हेरे झैँ लाग्यो। स्वयम्भूबाट काठमाडौँको दृश्य अझ स्पष्ट र अझ विस्तृत रूपमा देखिन्थ्यो। एकातिर कीर्तिपुरको डाँडो आफ्नो 2-4 घरलाई लिएर यस्तो देखिन्थ्यो मानव कुनै कालीगरले कलालाई यथार्थ रूप दिन माटोको ढिस्को उठाइ बनाएको पहाडमाथि
2-4 खेलाउना घरहरू सजाएर प्रदर्शन गरेको छ। अर्कोतिर पाटनका भव्य दरबारहरू भिन्नै छुटिन्थे। काठमाडौँका अनगिन्ती घरहरूको माझ धरहरा टङ्कारे देखिन्थ्यो, अथाह सागरको माझ उभिएको 32 घर जस्तै। एक दिन हामीले दक्षिणकालीको दर्शन गर्नमा बितायौं। यहाँ कुनै भव्य मन्दिर छैन। पहाडको कप्चामा खोल्साको छेउ ढुङ्गाको साधारण मूर्ति छ, तर श्रद्धा र विश्वास कति धेरै। देश विदेशमा छरिएका नेपाली यहाँ दर्शन गर्न आउँछन्। भक्तहरूको ताती लागि नै रहन्छ। यो देख्दा अनायासै विश्वास गर्न मन लाग्छ कि यो देश विश्वासमा टिकिएको देश हो, आस्थामा टिकिएको देश हो। यही आस्था र विश्वासले यहाँका जनता दुःखको माझमा पनि सुखी छन्। रुनुपर्ने स्थितिमा पनि उनीहरूको हँसिलो अनुहार देखिन्छ। यसरी एक दैवी विश्वासको आधारमा उनीहरू अनवरत सङ्घर्ष गर्छन्, कहिल्यै थाक्दैनन्। हामीले फर्पिङको डाँडो हेऱ्यौँ। यहाँका भिर पखराहरूमा अडिएको नेपाली छाप्राहरू देख्यौँ। पखेरा सम्याएर बनाएका खेतबारी देख्यौँ। बाटामा पर्ने कीर्तिपुर र नयाँ बनेको विश्वविद्यालयलाई नजिकैबाट हेऱ्यौँ। फर्पिङ आइपुग्दा बाटोको उकालो ओह्रालो पहाड पर्वत सबै कुरालाई दृष्टिमा राख्दा मलाई लाग्यो काठमाडौँ भित्रै गौहाटी र सिलाङ गाभिएको छ। यो विशाल भन्ज्याङ विचित्र प्रकारको छ। यस खाल्टोभित्र पहाड र मैदानको समागम छ। सहर र गाउँ यहाँ मिलेका छन्। प्राचीन सभ्यता दर्शाउने कयौं वर्ष पुराना सहरसित आजका आधुनिक सहर यसै भन्ज्याङभित्र मिल्दछन्। यहाँका फाँटिला खेतबारीले कृषि जीवनको नमुना प्रस्तुत गर्छन् भने आजको नवीन कल कारखानाले उद्योग धन्दालाई औल्याउँछन्। राजसी ठाटमा विशाल दरबार र ग्रामीण जीवन अंकित गर्ने पहरा कन्दरका झुप्राहरू यसैभित्र छन्। रक्तबक्षी सनातनी मन्दिरसित अहिंसाको मन्त्र फैलाउने बौद्ध मन्दिरहरू हाराहारी बसेका छन्। हिंसा र अहिंसाको यहाँ सम्मेलन बसेको छ। कला र कारिगरी यहाँ पोखिएको छ। काठमा, ढुङ्गामा, पित्तलमा, दरबारमा, गुफामा, मन्दिरमा, खम्बामा, दलिनमा, ढोकाभित्र अनि ढोका बाहिर। एक दिन हामीले पाटन सहर डुल्नमा बितायौं। यहाँका पुराना राजाहरूको दरबारहरू हेऱ्यौं। यही दरबार र मन्दिरको विशेषता थियो। तिनका भित्तामा, आँखामा, धुरीमा जताततै खोपेका चित्रहरू र बुट्टाहरूमा। जुनसुकै पुराना घरमा बुट्टा भरिएका छन्, चित्रहरू कुँदिएका छन्। ढुङ्गा कुदेर विभिन्न आकारका मूर्तिहरू बनाइएका छन्। काठको कारिगरीमा नेपालको आफ्नै प्रकारको एउटा स्थान छ। हामीले यस्तै काठका बुट्टा हनाई र चित्रकारिता कुमारी चोकको प्राचीन दरबार देख्यौं। हनुमान ढोकाको छेउछाउ बनेको महलहरू पायौं। प्रत्येक महलको बेग्ला बेग्लै विशेषता छ। तिनको बेग्ला बेग्लै इतिहास छ। काठै काठले बनेको विशाल गोरखनाथको मन्दिरमा एउटा आफ्नै प्रकारको इतिहास झुन्डिएको छ भने 9 तला 52 ढोका भएको प्राचीन राजाको दरबारले अर्कै विशेषता राख्छ। भक्तपुरको कारिगरी हामीलाई झन गजबको लाग्यो। नेपाली कला र शिवको चुडान्त यो प्राचीन सहरलाई हाम्रो कला, संस्कृति र सभ्यताको जगेर्ना गर्ने हेतुले नै हो क्यार। अझ पनि विशेष आधुनिकरण गरिएको छैन। ढुङ्गा र माटो मिलेर बनेको 4-5 तले विशाल भवनहरू सयौं वर्षको इतिहास उकेल्न अझ जिउका त्यौं खडा छन्। 3 ताक सडकमा मोटर गुडाउने कुनै कल्पना थिएन तापनि दुवैतिर बनेको विशाल घरहरूको माझ राखिएको सडकमा आज सजिलै मोटर दगुर्न सक्छ। यो योजनाबद्ध सहर बसाल्ने मानिसहरूलाई हृदयबाटै प्रशंसा नगरी सकिँदैन। भक्तपुरको विशाल 5 तले देवल, भैरवनाथको मन्दिर, 55 झ्याल, स्वर्णदर आदि र यिनमा कुनेको चित्रहरू र बुट्टाहरूले आज पनि दिनौं विश्वका विभिन्न ठाउँबाट आउने यात्रीहरूको दृष्टि आकर्षण गरिरहेको छ र गरिरहनेछ। भक्तपुर सहर हेरेर मेरो कल्पनामा विस्मृतिका पाना पल्टिएर अतीतका गर्भमा भासिएका हजारौं वर्ष अघिका सभ्यताहरूको यसले सम्झना गरायो। बेबिलोन र मिस्र देशका सभ्यता, ग्रीक र रोमनको सभ्यता र त्यस्तै कयौं सभ्यता जो पृथ्वीको गर्भमा बिलाएर र जसको हामी कल्पना मात्र गर्न सक्छौं। हुन त यो मेरा कोरा कल्पना हो र भक्तपुर र त्यो प्राचीन सभ्यतामा अवश्य केही सामञ्जस्यता होइन। तैपनि यसले त्यो पुरानो सभ्यताप्रति मेरो हृदयमा एउटा खुल्दुली जगाएको छ। त्यसप्रति मेरो कल्पनामा एउटा धमिलो आकारको छाप बसालेको छ। नेपाल खाल्डोमा बनेका मन्दिर र हवेलीहरूमा कुनिएको यौन सम्बन्धी चित्रहरू देख्दा मलाई केही भद्दा र अनुचित अवश्य लाग्यो। तर मनमा विचार गरे यिनले हाम्रो सभ्यतालाई घटाएको छैनन्, अपितु बढाएकै छन्। हाम्रा पूर्वजहरूले नग्न सत्यलाई छोप्न चाहेनन्, यथार्थलाई आदर्शको खोलमा गुटमुटाएर भ्रम फैलाउन चाहेनन्। यसलाई यिनीहरूले सृष्टिको प्रतीकको रूपमा लिए। जीवन र मानव विकासको सत्य, परिवार, समाज र राष्ट्रको विकास जहाँबाट थालियो त्यही सत्यलाई लुकाउन उनीहरूले मूर्खता सम्झे।
यस दृष्टिबाट हेरौँ भने यसले उनीहरूको सभ्यतालाई नै पुष्टि नै गर्छ। काठमाडौँ डुलेर बिताएका यी मेरा दिनहरू साँच्चै नै आनन्दका दिनहरू थिए। रूपवती जुनेली मेरै सङ्गिनी थिए। दिनभरि हामी डोल्थ्यौँ, राति निकै बेरसम्म हामी अनेकौं प्रेमका गफ गर्थ्यौँ। जीवनभरि एकअर्काको साथ नछोड्ने बाचा बाँध्थ्यौँ र बिहान अबेरसम्म सुतिरहन्थ्यौँ। यसरी नै दिनहरू बितिरहेका थिए। तर मैले आफ्नो मानसिक शान्ति केही गरी पाउन सकिनँ। जुनेलीलाई नपाउन्जेल म विचार्थेँ उसलाई प्राप्त गर्नाले नै म सुखी हुन सक्छु। तर अहिले मेरो मनोदशा अहिलेको भन्दा झन् नराम्रो भएको छ। मेरो कुकृतिले मेरो मस्तिष्कमा अशान्तिको जुन जरो गाड्यो हो त्यो त कहिले पनि उखेलिने छैन। दिनभरि डुल्दा मेरो मन भुलिन्थ्यो अरू कुरामा। जुनेली मेरो सामु हुन्थे, त्यसैले अतीतको सम्झनाले मलाई उति घोष्न पाउँदैनथ्यो। राति जुनेली जागा रहन्जेल उसित कुरा गरेर म अरू कुरा बिर्सने कोसिस गर्थेँ। तर जुनेली निदाएपछि पनि धेरै बेर निदाउन सक्दिनथेँ। मैले गरेको जघन्य कार्यप्रति मेरो मस्तिष्क दगुर्थ्यो। म घर सम्झन्थेँ, दाजु सम्झन्थेँ, पछिल्लो चोटि देखेको सुधाको त्यो नियास्रो अनुहार सम्झन्थेँ अनि बिचरा ईश्वरीप्रति गरेको घात म सम्झन्थेँ। मलाई लाग्थ्यो ईश्वरी मानौ भन्न लागिरहेछ। मेघराज, तिमीलाई मैले मित्र सम्झेर विश्वास गरेको पुरस्कार मैले खुब पाएँ। तिमीले मेरो घर लुट्यौ, संसार लुट्यौ, मेरो आनन्दमय जीवनप्रति रिस्याली जल्यौ, तर तिमी कहिले सुखी हुने छैनौ। तिमीलाई मेरो श्राप छ, तिम्रो मन सधैँ छटपटी नै रहनेछ। यसरी मैले मेरो मनको शान्ति पूर्णतया हराएको थिएँ। अतीतले मलाई घोचिरहन्थ्यो अनि भविष्यका अँध्यारा दिनहरू सम्झेर म झन् विचलित हुन्थेँ। पछितोको आगोले मेरो हृदय भित्रभित्र एकनासित पोलिरहन्थ्यो। ईश्वरीको विचार मनमा आउने बित्तिकै ममा एउटा कुतूहल जाग्थ्यो। जुनेलीले एकताका भनेकी थिए ईश्वरी उसको रूपमा विशेष आकर्षित छैन, उसको रूप ईश्वरीको निम्ति नगण्य कुरा हो। यस कुराको मलाई खोलदोली थियो। मैले जुनेलीलाई यस विषयमा सोधेको पनि थिएँ। ऊ भन्थे ईश्वरीमा काम भावना ज्यादै कम थियो र उसको रूपले ईश्वरी तानिएको थिएन जति कि म। उसले कहिले जुनेलीको रूपको प्रशंसा गरेन। रूपको तृष्णा कस्तो हुन्छ यस विषयमा ईश्वरीले अनुभव गर्नु परेन। उसले सहजै जुनेलीलाई पायो, त्यसैले रूपको अभाव उसले सहनै परेन र यसको कदर गर्न पनि उसलाई आवश्यक भएन। उसले सहजै जुनेलीलाई पायो, त्यसैले रूपको अभाव उसले सहनै परेन र यसको कदर गर्न पनि उसलाई आवश्यकता भएन। नभए नारी रूपको आकर्षण सम्बन्धमा ऊ अबोध अवश्य थिएन भन्ने विचारहरू मनमा ल्याएर म आफ्नो कुतूहल साम्य पार्थेँ। हामी होटेलमा बसेको निकै दिन भइसकेको थियो। हामीसँग भएका पुँजीको ठूलो भाग सिद्धिसकेको थियो। यही स्थिति रहिरह्यो भने हामी थोरै दिनमै बिचल्नी पर्ने थियो। मेरो सबैभन्दा पहिलो काम कहीँ एउटा सस्तो किरायको कोठा खोज्नु थियो। त्यसपछि कहीँ सानोतिनो कामको खोजी गर्नु थियो। संयोगले मेरो चिन्जानी चन्द्रमान श्रेष्ठसित भएको थियो। उही अघि अप्पर आसाममा 3 वर्ष बसेको रहेछन् र आसामको आनीबानी सबै जानेका, घर उनको धरान रहेछ। आसामबाट आएका अरू पनि काठमाडौँमा धेरैजना रहेछन्। यिनीहरूसित मेरो भेटघाट भयो। चन्द्रमान भक्तपुरमा डेरा गरी बस्थे र घरेउली इलममा काम गर्थे। यिनीसित भक्तपुरमै डुल्न जाँदा हाम्रो चिनाजानी भएको थियो। त्यसपछि होटेलमा पनि बेला बेला आएर उनी हामीसित भेट गर्ने गर्थे र हामीलाई काठमाडौँ डुलाउन पनि उनले सहायता गरे। मैले आफ्नो र जुनेलीको परिचय पति पत्नीको रूपमा दिएको थिएँ। यद्यपि काठमाडौँमा हामीलाई कसैले चिन्दैनथ्यो, तैपनि मनमा हरदम एक प्रकारको डर छाइरहन्थ्यो र हामीले आफ्नो असली नाउँ जाहेर गर्ने साहस गरेका थिएनौँ। म काठमाडौँमा रामप्रसाद बनेको थिएँ र जुनेली चन्द्रमाया। यही नाउँ हामीले सबैमा जाहेर गरेका थियौँ। मनमा एउटा शङ्काले चियाइरहन्थ्यो, कतै ईश्वरी खोज्दै आइ नपुगोस् वा कसैले हाम्रो सच्चाइ थाहा नपाओस्। एउटा चोरको झैँ स्थिति मेरो थियो। होटेलमा नयाँ नयाँ मानिसहरू आइरहने हुँदा म झन् सशङ्कित हुन्थेँ र हामी प्राय होटेलमा बस्दैनथ्यौँ। बाहिरै घुमफिर गर्थ्यौँ, मानव होटेल बाहिर नै हामी सुरक्षित रहन्छौँ। यही मनको डरले गर्दा अहिलेसम्म मैले कसैसँग परिचय बढाएको थिइनँ। लौ त भनौँ भने चन्द्रमान र अरू 1-2 जना बाहेक कसैसँग हाम्रो सम्पर्क थिएन। एक दिन चन्द्रमान होटेलमा आएको बेला मैले घरको कुरा गरेँ। उनले भक्तपुर उनी बसेकै टोलमा कोठाहरू खाली छन् भन्ने सूचना दिए। हामी उनैसित हेर्न गयौँ। एउटा ठूलो घरको 3 तल्लामा चन्द्रमानको कोठा रहेछ। त्यसैको छेउमा अर्को कोठा हालसालै खाली भएको रहेछ। त्यहाँका कोठाहरू ज्यादै होचा र साँगुरा
ओकुस मुकुस गराउने खालका, तर किराया भने थोरै। हामीलाई देखाएको कोठाको 10 रुपैयाँ मात्र महिनावारी तिर्नुपर्ने। जुनेलीलाई कोठा र यो ठाउँ मन परेन। यो बाख्राको खोर जस्तो कोठामा कसरी बस्ने भन्ने राय उसले प्रकट गरी। तर मैले विचारे यस बेला हामीलाई सस्तोको आवश्यकता छ। फेरि यो काठमाडौँको मुख्य सहरबाट निकै भित्र पर्थ्यो र यसलाई मैले हाम्रो लागि सुरक्षाको ठाउँ सम्झे। मैले जुनेलीलाई केही दिन यही बस्न हाम्रो कल्याण छ, पछि अर्को व्यवस्था गराउँला भनेर सम्झाएँ र आफ्नो स्वीकृति चन्द्रमानलाई जनाएँ। बिरानो देशमा चन्द्रमान जस्तो सहृदय साथीको छिमेक पाउनु पनि मेरो निम्ति छान्न नसकिने कुरो थियो। हामी भोलिपल्टै त्यहाँ सर्ने भयौँ। चन्द्रमान आफै बेलुकी पख सरसामानसहित हामीलाई लिन एउटा थोत्रो जीप बन्दोबस्त गरी लिएर आउने भएका थिए। बसमा मालताल लान गाह्रो थियो। भनेकै समयमा उनी आए र होटेलको बिल चुक्ता गरी हामी भक्तपुरतिर लाग्यौं। कोठामा पुगेर मालताल थन्को मनको गरेर भुइँमा हामीले ओछ्यान लायौं। चारपाई त्यहाँ थिएन र त्यस कोठामा चारपाई हाल्न पनि गाह्रो थियो। त्यस रात खानपिनको निम्ति चन्द्रमानले उनैकमा हामीलाई डाकेका थिए। उनी एक्लै थिए र भान्सा आफै बनाउँथे। हामी दुवै गएर उनलाई सगाई लाग्यौं। केही छिनमै खाने काम सिद्धियो। बेला साह्रै धेर भएको थिएन। हामी चन्द्रमानकै कोठामा बसेर धेरै बेर कुराकानी गरिरह्यौं। आसामका विभिन्न जाति र त्यहाँ नेपालीको बसोबासको विषयमा कुराकानी भयो। त्यसपछि काठमाडौँको कुरो आयो। कस्तो लाग्यो त काठमाडौँ यहाँहरूलाई? चन्द्रमानले सोधे। राम्रो लाग्यो मलाई त। यहाँका यी विशाल दरबारहरू जुन बेला बने त्यति बेला यस प्रकारको महलहरूको कल्पना आसाममा अवश्य हुन सकेन भन्ने लाग्छ, मैले उत्तरमा भने। चन्द्रमानले निकै लामो सास फेर्दै भने, हो, वास्तवमा अतीतमा आसाम विदेशी शासकको पन्जामा भए पनि नेपाली जाति शोषित भएन अघि। अतीतमा स्वतन्त्र नेपाल नेपालीहरूद्वारा नै चुसियो र यी दरबारहरूको जन्म भयो। शोषण नीति पराकाष्ठमा नपुगेसम्म मुठ्ठीभरि शोषकहरूको निम्ति यासी जीवन बिताउन यस्ता महलहरू बन्न सक्दैनन्। तपाईहरूले वरपर पाखा पखेरामा उभिएका ससना नेपाली झोपडाहरू पनि अवश्य देख्नुभयो होला अघि, जो यी दरबारका अँध्यारा छायामा यसरी दबिएका छन् कि यिनको अस्तित्व नै देखिँदैन। प्रयत्न गरेर पनि अझै यिनीहरू उठ्न सकेका छैनन्। मेरो मुटु ढुक्क गर्यो। चेहरामा पसिना आयो। मलाई लाग्यो चन्द्रमाले हाम्रो विषयमा थाहा पाएछन्। झट्ट उत्तर दिने साहस भएन। उल्टे उनलाई नै प्रश्न गरे, कस्तो रहस्य भन्नुभएको? यहाँले त शङ्का गरे झैँ देखिन्छ। शङ्का गर्नुपर्ने त कुरै छ अघि। तपाईँ आसामबाट आउनु भएको, साथमा श्रीमती पनि छन् अघि। तपाईँ यतै थायी रूपले बस्ने विचार गरेर आउनुभएको भए पहिले एक्लै आउनुपर्ने र यहाँ बन्दोबस्त मिलाउनु पर्ने, अनि बल्ल जहानलाई ल्याउनु पर्ने। दुवैजना एकैचोटि बसाइ सरेर आउनु र यहाँ अडिन खोज्नु, यो त शङ्काको सूचक नै हो अघि। मलाई औधी डर लाग्यो। चन्द्रमानले सबै कुरा भाफिसके जस्तो थियो। तैपनि मेरो मनको प्रतिक्रियालाई लुकाउँदै चन्द्रमानलाई परेको शङ्का उनैबाट ओकल्याउने चेष्टा गरे। खोइ त्यस्तो विशेष कुरा त केही छैन। तपाईँले कस्तो ठान्नु भएर? तपाईँको शङ्का कुन दिशातिर हो भन्नुहोस् न। होइन, मेरो नराम्रो शङ्का केही होइन र तपाईँहरूले डराउनु पर्ने पनि केही छैन। तैपनि मैले सत्य कुरा जान्न पाउँदा तपाईँहरूको मबाट कल्याणै हुनेछ कि। मलाई के लाग्छ भने तपाईँहरूको बिहेमा परिवारको सहमति भएन अनि समाज र परिवारको विरुद्ध त्यहाँ उभिन नसक्दा भागेर स्वदेशपछि आफ्नो प्रेम रक्षा गर्नुभयो अघि। यदि चन्द्रमानले भने जस्तो मात्र भएको भए पनि मैले सन्तोषको सास फेर्न सक्ने थिएँ। तर मेरो कुकृत्य प्रकट भएको घडीमा मलाई चन्द्रमानले त कि सारा नेपालले थोक्छ भन्ने कुराले मन पोल्यो। तैपनि त्यति बेलाको परिस्थितिबाट जोगिएकोले अलि ढुक्क माने। चन्द्रमानलाई यस कुराको शङ्का थिएन कि मैले आफ्नै भित्रको घर फोरेर यहाँ आएको हुँ। उनले हाम्रो प्रेमलाई पवित्र प्रेम सम्झेका थिए। मुटुको ढुकढुकी केही साम्य भयो। मैले अझ ढाकछोप गर्ने प्रयत्न गरेँ। हो, वास्तवमा यहाँको शङ्का ठिकै हो। मेरी पत्नीको बिहा उनको इच्छाको विरुद्ध उनका मातापिताले अन्त्य गरिदिने निश्चय गरे। त्यसैले केही समयको निम्ति उनलाई लिएर म भाग्नु पर्यो। बेस हो, तपाईँले आँटिलो कदम चाल्नु भएछ। बिहे वास्तवमा इच्छा बमोजिम नै हुनुपर्छ। अब यहाँले डराउनु पर्ने केही छैन। घरमा चिठीद्वारा आरामीको खबर पठाइदिनु भए हुन्छ। उहाँहरू पनि आत्तिनु भएको होला। मैले अहिलेको घडीमा मुक्ति पाउनको निम्ति त्यसै गर्नु पर्ला भने म बिदा भएर सुत्न आएपछि मनमा धेरै कुरा खेल्न थाल्यो। मेरो कलुषित कार्य यहाँको मानिसहरूले थाहा पाएको खण्डमा के होला? चन्द्रमानको शङ्का समाधान भयो भएन? उनले जुनेलीसित पनि त्यो कुरा थोत्ने प्रयास अवश्य गर्नेछन्। मनमा नै भोलि जुनेलीलाई सबै कुरा सम्झाइ सतर्क पार्ने विचार गरे। ईश्वरी वा जुनेलीका माइत मध्ये कोही खोज्दै आइपुगे भने मस्तिष्कमा विचार चियाउन आइपुग्यो।
देख जाला। आखिर नेपालीमा जारी प्रथा चलेको त हो नि, तर म जस्तो शिक्षित व्यक्तिले आफ्नो विवाहिता पत्नी छँदाछँदै त्यस स्थितिमा त्यो कार्य गर्नु कहाँसम्म युक्तिसङ्गत हो? आफ्नै साथीलाई त्यसरी धोका दिएर म नैतिकताको शिखरबाट कुन गर्तमा खसेँ? नैतिकतामा के राखेको छ? नैतिकता र लोकलाजले मलाई कुन सुख दियो? आखिर मानिसको यति छोटो जीवनमा उसले आनन्द लाभ उठाउन सक्नुपर्छ। नैतिकताको पछि म सारा जीवन अतृप्त रहेर छटपटाउन सक्दिनथेँ। मलाई रूप चाहिन्छ, प्रेयसी चाहिन्छ, मेरो मनको प्रेयसी। यसमै जीवन छ, आनन्द छ, तृप्ति छ। तर तृप्ति मैले पाएँ। यो मानसिक द्वन्द्व, यो आतंक, यो चोरको झैँ स्थिति। मैले ईश्वरीको आत्मालाई पोलेँ, सुधाको आकाङ्क्षामा डढेलो लाएँ, कति परिवारलाई सल्काएँ। त्यो आगोबाट म कसरी बाँच्न सक्छु? म अझ पोलिन्छु, यही आगोमा म सिद्धिन्छु। रूप र वासनाको ओसले यो आगो निप्दैन, कहिले निप्दैन। अनेकौं तर्कना र छटपटी लिएर मेरा आँखा लागे। सपनामा ईश्वरी मलाई खेदिरहेको थियो, म भागिरहेको थिएँ। अर्कोतिरबाट जुनेलीको बाबुले छेकिरहेको थियो। दुवैले मलाई समाए। जुनेलीको बाबुले मलाई छातीमा मुड्कीले हिर्काए। म आतसले उम्कन खोज्दै कराएँ। विपनामा जुनेली सोधिरहेकी थिए, के भो, किन त्यसरी कराउनु भो? मेरो हात झमझम गरिरहेको थियो। निदाएको हात छातीमा खसेछ। मैले केही उत्तर नदी अर्कोतिर फर्केर सुतेँ। धेरै बेरसम्म आसाम सम्झेँ, घर सम्झेँ, आफ्नो विगत जीवन सम्झेँ र कतिखेर फेरि निदाएँ। कोठामा घामको उज्यालो पस्दा मन पनि केही उज्यालो भयो। रातिको मानसिक द्वन्द्व प्रतिद्वन्द्वबाट मुक्ति पाए झैँ लाग्यो। चन्द्रमानले चियाको निम्ति हामीलाई बोलाइरहेको थिए। हातमुख धोएर चिया खायौँ। खानेकुरा राम्ररी जोरजाम पार्न म चन्द्रमानलाई लिएर बाहिर बजारमा निस्केँ। केही भाँडाकुँडा पनि किन्नु थियो। काम पाउने विषयमा मलाई निकै कठिनाई सामना गर्नु पर्यो। प्रथममा त मैले नागरिक प्रमाणपत्र प्राप्त गर्नु आवश्यक थियो, जो सजिलै थिएन। मसित डिग्रीको प्रमाणपत्र साथै थियो। विश्वविद्यालयमा नाउँ लेखाउँदा चाहिने हुनाले मैले गौहाटी ल्याएको थिएँ र अन्य कागजात साथै त्यो मेरो बाकसमा आएको थियो। तर म त्यसलाई देखाउन चाहन्नथेँ, कारण त्यसले मेरो परिचय गोप्य राख्ने कुरामा बाधा पुग्थ्यो। मैले आफ्नो नाम लुकाएर सबैलाई परिचय दिएको थिएँ, अनि अहिले प्रमाणपत्र देखाएर यति चाँडै आफूलाई मिथ्या प्रमाणित गर्न चाहन्नथेँ। चन्द्रमानसित निकै घनिष्ठता बढेकोले एक मन आयो, उनलाई सबै कुरा साँचो कुरा जाहेर गरिदिउँ र प्रमाणपत्र मसित भएको कुरा पनि जनाऊ, अनि उनीसित सबै कुराको सल्लाह मागौँ। त्यसले नोकरी पाउन सुविस्ता हुनेछ। आखिर सत्य कहाँसम्म लुकाउन सक्छु र? तर त्यसो गर्न साहस भएन। आत्मबलको अभावमा आफूलाई यथार्थ रूपमा प्रकट गर्न सकिनँ। आखिर गतिलो नोकरीको आशा मैले त्यागेँ। चन्द्रमानकै सहायताले एउटा लुगा बेच्ने फर्ममा काम पाएँ। फर्मको हिसाब किताब र पत्र आदान प्रदान बाहेक बेला बेला विक्रेताको कार्यभार पनि मैले सम्हाल्नु पर्थ्यो। दिन बित्दै गए, मनको पीर बढ्दै गयो। एकातिर मनमा सधैँ एउटा आतंक छाइरहन्थ्यो। मिथ्याको मिही पर्दाले मैले आफ्नो कुकृत्यलाई छोप्दै आएको थिएँ। तर समय साथै त्यो पर्दा च्यातिएर मेरो जीवनको यथार्थता देखिन सक्थ्यो। त्यस घडी मैले अनुभव गर्ने लज्जा र ग्लानीको कल्पनाले मात्र पनि म भयभीत हुन्थेँ। अर्कोतिर पछुतो गरिरहेको थिएँ कि म कुन जालोमा आइपुगेँ। जीवन के सधैँ यसरी नै बित्छ? मेरो अतीतको त्यो कसैलाई पनि म फेरि यस जीवनमा भेट्दिनँ। मनमनै त्यो घडीलाई सराप्थेँ जुन बेला म गौहाटीबाट भागेँ। सन्तोष मैले कहिल्यै पाइनँ, न विवाहको अघि, न विवाहको पछि, न अहिले। यसलाई पाउन मैले विवाह गरेँ। जुनेलीलाई अँगालेर विवाहिता पत्नी र परिवारलाई त्यागेँ। आफ्नो जीवनको बाटो नै बङ्गाएँ। तर छायालाई समात्न खोज्दा हात भित्तामा ठोके झैँ मेरो जीवन र मनमा झन् ठेस लाग्दै गइरहेछ। अघि एउटा तृष्णा थियो, रूपको तृष्णा, सुशीला र सुन्दरी स्त्रीको माया पाउने तृष्णा, एउटा स्वस्थ र सुखी दाम्पत्य जीवनको तृष्णा। विवाहले त्यो तृष्णा झन् उक्स्कियो। भने जस्तै पत्नी मैले पाइनँ। मेरो कल्पनाको दाम्पत्य जीवन यथार्थमा मैले भेटिनँ। म छटपटिएँ। मेरो तृष्णाले मलाई पोल्यो। यही तिर्खा मेटाउन मैले जुनेलीको साथ दिएँ, तर यसले अशान्तिलाई झन् बढायो। अघिको हेरी यो अशान्ति अझ कडा थियो। अघि एउटा तृष्णा र छटपटी मात्र थियो भने अहिले मेरो मनमा पश्चाताप थियो। मेरो कार्यप्रति आत्मघृणाले भरिएको थियो। सधैँ एउटा आतंक र त्रास थियो, आर्थिक दबाव थियो, अनि बिस्तारै जुनेलीबाट पनि मेरो मन भरिँदै आएको थियो। कुनै पनि वस्तु प्राप्त नहुन्जेल ज्यादै आकर्षक हुन्छ, तर प्राप्तिको पछि त्यसको आकर्षण स्वत घट्दै जान्छ। जुनेली जबसम्म मेरो पहुँच बाहिर थिए, ऊ त्यतिखेर ज्यादै आकर्षक थिए। उसमा मैले असीम सौन्दर्य देखेँ। उसलाई प्राप्त गर्न म छटपटिएँ। त्यसभन्दा पर अझ ऊ कसैको भइसकेकी थिए। ईश्वरीले उसको रूपको कदर गरिसकेको थियो।
त्यसले मेरो तिर्खालाई झन बढायो। जङ्गलमा फलेको फल झैँ जबसम्म ऊ कुमारी थिए उसलाई लम्कन भेटाएर पनि मैले टिपिनँ। जब ऊ ईश्वरीको खल्तीमा देखी मैले त्यसमा पूर्ण रसको अनुभव गरेँ। मेरो मनमा ईर्ष्या जाग्यो कि मैले त्यसलाई किन टिपिनँ र त्यसको रस स्वादन गर्ने मौका अरूलाई दिएँ। त्यसैले म त्यसतिर झम्टेँ र कुनै मूल्यमा पनि त्यसलाई प्राप्त गर्न तयार भएँ। परन्तु त्यसलाई हत्केलामा च्यापेपछि त्यसप्रतिको आकर्षण घट्यो। मैले देखेँ यो फलभन्दा मैले चुकाएको मूल्य कयौँ गुणा ज्यादा छ। म बिहान जसो काठमाडौँ आउँथेँ, दिनभरि दोकानमा हुन्थेँ, दिउँसो होटेलमै खान्थेँ वा कहिलेकाहीँ घरैबाट खानेकुरा लिएर आउँथेँ। एकैचोटि बेलुका घर फर्कन्थेँ। छिमेकमा चन्द्रमान बाहेक अरूसित विशेष मेरो सम्बन्ध थिएन। त्यहाँ अधिकांश नेवारहरू थिए र नेवारी भाषाकै विशेष प्रचलन थियो। चन्द्रमान पनि अरूसित नेवारी भाषामा कुरा गर्थ्यो, तर जुनेली र म भने त्यो भाषा बुझ्दैनथ्यौँ। चन्द्रमान बेलुका कहिले हाम्रैमा खान्थे र कहिले आफै पकाउँथे। टोलमा भोज भइरहन्थ्यो र त्यस्ता अवसरमा उनी भोज खाएर धेरै बेर उतै अल्मलिन्थे। कहिलेकाहीँ काठमाडौँतिर होटेलमा खाएर घुमफिर गरी धेरै रात गएपछि मात्र उनी कोठामा फर्कन्थे। जुनेली र म बेलुका खानपिनको पछि छिट्टै नै सुत्थ्यौँ। कहिलेकाहीँ जुनेली रात हुँदा यसो एक चक्कर पोखरीतिर डुल्न जान्थ्यौँ र जुनको आनन्द उठाउँथ्यौँ। शनिबार बिदाको दिन हुन्थ्यो र जुनेली काठमाडौँ डुल्न र फिल्म हेर्न जाने हट गर्थे। हामी फिल्म हेरेर डुलफिर गरी उतै एउटा होटेलमा भोजन गर्थ्यौँ अनि रत्नपारबाट भक्तपुर जाने पछिल्लो बसमा डेरातिर फर्कन्थ्यौँ। कहिलेकाहीँ म जुनेलीको प्रस्ताव अस्वीकार गर्दै उसलाई झपारिदिन्थेँ, कारण प्रत्येक साता घुमफिर गरेर 8-10 रुपियाँ फरमास गर्ने आर्थिक स्थिति मेरो थिएन। त्यसबेला जुनेली गुप्पा फुल्थी र कुनामा बसेर पिलपिल आँसु चुहाउन थाल्थी। मेरो हृदय पग्लन्थ्यो। मलाई लाग्थ्यो यही आँसु त नारीको विशेषता हो, यसैमा आत्मसमर्पणको भावना निहित छ। सुदामा यही कुराको अभाव थियो। उसलाई रोएको मैले कहिले देखिनँ। पुरुषको मनोवृत्ति उसमा थियो अनि म जुनेलीलाई जिस्क्याउँदै उसका आँसु पोछिदिन्थेँ र तयार हुन लाउँथेँ। ऊ खुसी हुन्थे। तर पछि पछि उसको आँसुप्रति मेरो मनमा घृणा जन्मन थाल्यो। कुनै दायित्व बोध छैन, कुनै ठोस सल्लाह छैन, मेरो मनोभावनालाई बुझ्ने कुनै चेष्टा छैन, कहिले कुनै सान्त्वना छैन। बस एउटा सानो कुरा भन्यो, जङ्गलमा सस्ता बयर झरे झैँ आँसु झरे, विचार आउँथ्यो। यस आइमीसित मेरो मानसिक सामञ्जस्य त ठ्याम्मै छैन। ऊ स्वास्नी त बन्न सक्छ, तर जीवन सङ्गिनी बन्ने योग्यता उसमा छैन। खोइ उसबाट मैले पाउनुपर्ने प्रेरणा, खोइ मेरो दैनिक कार्यभारमा सहायता र सहानुभूति। मलाई लाग्थ्यो हाम्रो सम्बन्ध बाह्य रूप र आकर्षणमा टेकिएको मात्र हो। यहाँ हृदयको केही सम्बन्ध छैन, कुनै संस्कारले पनि हामीलाई बाँधेको छैन अनि यस्तो सम्बन्ध दिगो हुन सक्दैन। म सबै कुरामा अहिले पनि एक्लै छु। सम्पूर्ण भार मैले मात्र बोकिरहेछु। जुनेली स्वयं पनि मेरो बोझ मात्र बनेकी छ। मलाई सघाउने वास्ता उसलाई छैन। मैले उसका आँसुका वास्ता गर्न छाडेँ। धेरै बेर रोएपछि ऊ भुतभुताउन थाल्थी, भाँडाहरू बज्न थाल्थे। ऊ हिँड्दा मजेरी हल्लन्थ्यो र 2 दिनपछि मात्र उसको रिस सेलाउँथ्यो। पछि पछि उसमा अर्कै परिवर्तन देखिन थाल्यो। ऊ रुनको साटो मसित सँगसँगै बाज्न थाली। मेरो एक वचनमा ऊ 10 कुरा सुनाउँथे, त्यो पनि चर्को स्वरमा। छिमेकीले सुन्लान् भन्ने मलाई त्राही हुन्थ्यो। रिस र लाजले म भुतुक्क हुन्थेँ। कहिले त असह्य भएर म 1-2 चड्कन लगाउँथे अनि ऊ कङ्काला शब्द गरेर रुन थाल्थे। आखिर हार मानेर मलाई फुल्याउन करै लाग्थ्यो। हृदय पग्लेर होइन, आत्मसम्मान बचाउनको निम्ति छिमेकीका सामु हुने बेइज्जतीबाट मुक्ति पाउन उसको यो अनौठो व्यवहारले जुनेलीप्रति मेरो घृणा मात्र बढ्न थाल्यो। बिदाको दिन थियो। खानपिनको पछि दिनभरि सुतेर 7 दिनको थकाइ मेटाउने विचार गरेँ, तर मनमा डर पनि थियो कि जुनेलीको डुल्न जाने प्रस्ताव कतै नआओस् अनि मैले अस्वीकार गर्न साथ भाँडभैलो नमचियोस्। आखिर त्यही भयो जुन कुराको मलाई डर थियो। खाएर म ओछ्यानमा बस्न मात्र पाएको थिएँ। जुनेली बोली, आज फिल्म हेर्न जाने है, सुन्नुभयो? म त जान्न, मैले भन्न त भने, तर यसको परिणाम सम्झेर मनमा डर लागिरहेको थियो। किन भन्नुहोस् त, किन जानुहुन्न? जुनेली भड्की। मलाई भन्न मन लागिरहेको थियो, म जान्न, किनकि हप्तै पछि फिल्म हेर्न र डुल्न मसित पैसा छैन। म जान्न किनकि मलाई इच्छा छैन र इच्छा नभएको कुरा नगर्न मेरो पूर्ण अधिकार छ। मेरो इच्छाको पनि त केही मोल छ। तर छोटकरीमा मेरो मुखबाट एउटै शब्द निस्कियो, त्यसै। किन त्यसै? आफू चाहिँ दिनौ डुल्नुहुन्छ, मैले 7 दिनमा 1 दिन जाउँ भन्दा पनि मान्नुहुन्न। म पिजडाभित्रको मैना बनेर यो गुफा जस्तो ठाउँमा सधैँभरि बस्न सक्दिनँ। हामीलाई पनि डुल्न मन लाग्छ, हेर्न मन लाग्छ। जुनेलीको फलाको लम्किँदै गयो। म माथि लागेको आरोपप्रति स्पष्टीकरण दिँदै मैले भने, म सधैँभरि डुल्न जान्न,
काम गर्न जान्छु। 7 दिन काम गरेपछि मलाई एक दिन आरामीको आवश्यकता पर्छ, त्यसैले आज आराम लिन चाहन्छु। त्यसो भए जुनेलीले भने, तपाईँ नजानुहोस्, म चन्द्रमान दाजुसँग जान्छु, हुन्छ? म छक्क परेर जुनेलीतिर हेरेँ। ऊ कुनै परपुरुषसित 4 कोस पर गएर चित्र हेर्न कसिएकी थिए। ऊ निकै पढे लेखेकी र आधुनिक वातावरण हुर्किएकी भए मलाई त्यति साह्रो धक्का लाग्ने थिएन, तर साधारण गाउँले वातावरण हुर्किएकी केटीको यो स्वच्छन्द व्यवहारले म विचलित भएँ। मलाई लाग्यो आफ्नो लोग्नेलाई त्यागेर अन्य पुरुषसित भाग्न सक्ने नारीमा पुराणकालीन नारीको गुण म अवश्य भेट्न सक्दिनँ। जुनेली जस्ती रूपवती नारीलाई क्षणिक मनोरञ्जनको निम्ति अँगाल्न सकिन्छ, तर गृहिणीको रूपमा अपनाउन सकिँदैन। हुन त रिस र आवेगमा मेरो मेख मार्न नै उसले यो स्वच्छन्दता प्रकट गरेकी हो भन्ने म सम्झन्छु। तैपनि मेरो निम्ति यो कुरा सही थिएन। साँच्चै नै तिमी त्यसरी जाने साहस गर्छौ? मैले सोधेँ। जान्छु, किन जान्न? कि तपाईँ हिँड्नुहोस्? हुन्छ, जाऊ भनेर म ओछ्यानमा पल्टँदै अर्कोतिर फर्केँ। ऊ साँच्चै जाने तर्खर गर्न थाली। केही छिनपछि चन्द्रमान आए। एकैछिन यताउता कुरा भयो। मलाई डुल्न जाने अनुरोध गरे, तर मैले अस्वीकार गरेँ। त्यसपछि ऊ र जुनेली निस्के। म दिनभरि निदाउन सकिनँ। आत्मग्लानीले छटपटिरहेँ। जुनेलीप्रति मलाई असाध्य रिस उठ्यो। चन्द्रमानप्रति मनमा घृणा जन्म्यो। जुनेली घर फर्केपछि धेरै कुरा सुनाउने विचार गरेँ। चन्द्रमानसितै गएर बस भन्छु भन्ने पनि मनमा नै निर्णय गरेँ। केही छिनपछि उठेर हातमुख धोएर लुगा लगाई भक्तपुर बजारको फन्को मारेर फर्केँ। मन उच्चाड थियो। केही कुरा हराए झैँ भारी शून्य शून्य लागिरहेको थियो। ठुलो साँझ टरेपछि मात्र जुनेली र चन्द्रमान फर्के। चन्द्रमान ढोकासम्म आएर गए है बहिनी भन्दै फर्के। म ओछ्यानमा पल्टिनै रहेको थिएँ। जुनेली लुगा फेरेर खानेपिने व्यवस्था मिलाउन थाली। भान्सा ठिक पारेर मलाई बोलाउन आई। मैले खान्न भन्दा उ कराई। किन रिसाउनु भयो? भन्नुहोस् त। पठाउन मन नभए जान पाउँदिनस् भनेको भए भइहाल्ने थियो। भाउलो उठाएर छिमेकीहरू हँसाउने मेरो मन थिएन। त्यसैले रिसलाई पिएर भान्सामा गएँ। 2-4 गाँस भात टिपी उठेर फेरि ओछ्यानमा आइपल्टेँ। जुनेली धन्दा छिनेर ओछ्यानमा आई। एकपल्ट मलाई घचघच्याउँदै भने, के भए भन्नुहोस् त, सन्चो भएन? म नबोली पल्टिरहेँ। त्यसपछि ऊ धेरै बेर गनगनाइरहे। केही छिनपछि ओछ्यानमा पल्टी अनि केही बेरपछि स्याक्का सुक्काको स्वर सुनियो। म चुप लागिरहेँ। मलाई जडबत ढुङ्गा बनेको देखि ऊ के फलाक्दै उठिर छेउमा पट्टाइराखेको कम्मल र दोलाई थुतेर लगी र मजेरीको अर्को छेउमा ओछ्यान लगाई र त्यही पल्टी। फलाको र स्याक्का सुक्क चरिरहेकै थियो। एक मन आए उठेर उसलाई मनाऊ र ओछ्यानमा सुत्न ल्याऊ। अर्को मन आयो उसलाई बेसरी गोदाउँ र पतिको अधिकारबारे उसलाई अवगत गराउँ। तर म टसबाट मस भइन, पल्टी नै रहेँ। निकै बेरपछि जुनेली घुर्न थालेको मैले चाल पाएर मनमा ढुक्क लाग्यो। म निकै रात गएपछि मात्र निधाएछु। बिहान अबेर उठेँ। जुनेली धन्दामा लागेकी थिए। हाम्रो फेरि मिलाप भयो। तर मेरो हृदयमा जुनेलीप्रति उब्जेको घृणा मेटिएन, अपितु बढ्दै नै गयो। बराबर उही प्रकारको झगडा भइ नै रहन्थ्यो। जुनेलीप्रति जहाँ मेरो मनमा एकातिरको घृणाभाव भरिन थाल्यो, अर्कोतिर म उसको व्यवहारसित डराउन पनि थालेँ। जुनसुकै कुरामा पनि उसको मन माफिक नभए ऊ आगोमा सालधो परै झैँ भड्किन्थे अनि उसको उही फतफत आरम्भ हुन्थ्यो। उसलाई न छिमेकीको प्रभाव थियो न आफ्नो इज्जतको। यसरी झगडाको श्रीगणेश हुन्थ्यो। आवेशमा म पनि च्याटिन्थे अनि ऊ झन घाँटी च्यातेर कराउँथे। पछि यस प्रकारको झगडासित म ज्यादै आत्तिन थालेँ। त्यसैले म प्राय मौन रहन लागेँ। जुनेली एकातिरबाट फतफताइरहन्थे, तर म केही उत्तर दिन्नथेँ। चन्द्रमानसित पनि मेरो आवत जावत बोलीचाली कम हुन थाल्यो। ऊप्रति मेरो मनमा एक प्रकारको घृणाभावले घर घेर्यो। म कामबाट घर फर्कँदा प्राय जुनेली कि त चन्द्रमानको कोठामा हुन्थे कि त चन्द्रमान हाम्रो कोठामा जुनेलीसित गफ गर्दै हुन्थे। त्यो जुनेली जो मेरो फोटोको पूजा गर्छे, जो व्रत पूजादि पालन गरेर आफूलाई धर्मपरायण प्रमाण गर्न चाहन्छे, अर्कोतिर परपुरुषसित डुल्न र मेरो अनुपस्थितिमा उसको कोठामा गई गफिन किन्चित धोकचुकाउँदिन। मनमनमा म ईर्ष्या र घृणाले पिल्छन थालेँ। हाम्रो वास्तविक परिचय पनि चन्द्रमानको सामु गोप्य रहेन। छिमेकीहरूमा पनि प्राय सबैले चाल पाए। जुनेलीले नै चन्द्रमानको सामु वास्तविकता खोलिसकेकी थिए। छिमेकीहरू मलाई घृणाको दृष्टिकोणले हेर्न थालेका थिए। मलाई लाग्न थाल्यो जुनेली वास्तवमा अलक्षिणी बोक्सी हो, जसको पन्जामा म परेको छु र मैले यहाँबाट उम्कनु पर्छ। मैले लक्ष्य गर्न थालेँ। जुनेली निद्रामा घुर्छे, दाँत किटकिट्याउने गर्छे। मलाई एउटा भ्रमले छोयो। अवश्य पनि कुनै स्वाभाविक आइमीले यसरी दाँत खाँदैनन्। मेरो मनमा झन्झन विश्वास जाग्दै गयो। यो आइमी पक्कै अलक्षिणी हो र जुनेली वास्तवमा बोक्सी नै हो। दिन बित्दै गए। जुनेलीको शरीरप्रति पनि मेरो मनमा कुनै आकर्षण रहेन। उसको व्यवहार र दाँत किटाइले गर्दा ऊप्रति ज्यादै घृणा उब्जन थाल्यो। उसलाई हेर्न र छुन पनि म घिनाउन थालेँ।
मलाई लाग्न थाल्यो म त्यस बेला अन्धो भएको थिएँ, नभए जुनेलीको रूपमा के विशेषता छैन। वास्तवमा ऊ रूपवती हुँदै होइन, म उसलाई कुरूप देख्न थालेँ। फेरि तृष्णा फेरि चियाउन थाल्यो। मेरो कल्पनामा त्यो नारी चियाउन थाली जसको मृद्ध मुस्कानमा फूल झर्छन्, बोलीमा कोइलीको मात खान्छन् र जसको व्यवहारले ढुङ्गा पग्लन्छ, जो सम्पूर्ण रूपले ममा समर्पित हुन्छे, मेरो आज्ञालाई नीति वचन मान्दछे, मेरो क्रोधाग्निलाई मिष्ट भाषाको निर बहाएर शान्त पार्छे। सुधाप्रति गरेको विश्वासघातले मलाई फेरि डराउन थाल्यो। घरको सम्झनाले म छटपटिन थालेँ अनि यसरी यस जालोबाट उम्कने विषयमा विचार गर्न थालेँ। मनमा नै मैले योजना बनाएँ। एक दिन कामबाट घर फर्केर एउटा ब्यागमा चाहिँदो सामग्री भरेँ। दरकारी कागजपत्र र प्रमाणपत्र आदि हाते ब्यागमा भरेँ। फर्मबाट तनखाको पैसा लिइसकेको थिएँ। बेलुका ओछ्यानमा पल्टेपछि जुनेलीलाई स्वाभाविक स्वरमा भने, म भोलि फर्मको काममा बिरगन्ज जाँदैछु, बस फेला पार्न बिहानै हिँड्नुपर्छ। जुनेलीले मतिर पुलुक्क हेरी निकै बेरपछि केही सम्झे झैँ गरेर भने, म पनि जान्छु तपाईँसितै। म त फर्मको काममा जान्छु, डुल्न होइन। पर्सि फेरि हाल्नेछु, तिमी किन जान्छौ बित्थामा खर्च मात्रै पिटाउन। म यसरी बोल्ने प्रयत्न गरिरहेको थिएँ, मानव मेरा कुरा सत्य हुन्। हो न हो, म आफ्नै कर्तव्यले बिरगन्ज जाँदैछु। ममा छलकपट केही छैन, तर मेरो हृदयको कपट जुनेलीबाट लुक्न सकेन क्यारा। उसले मलाई आफूतिर तानेर मेरो आँखामा आफ्नो आँखा गाड्दै भने, साँच्चै भन्नुहोस्, मलाई अलपत्र पारेर तपाईँ भाग्नु त हुन्न? भन्नुहोस्, किन जानुहुन्छ तपाईँ बिरगन्ज? उसको स्वर कापिरहेको थियो। मेरो हृदयमा एकचोटि कम्पन भयो। त्यही कातापन, उही दोधारे छटपटले मलाई छोयो। एकचोटि विचार आयो, सत्य कुरा जुनेलीको सामु केलौँ र आफ्नो कपट स्वीकार गरी उसलाई अँगालौँ। तर छिट्टै नै मैले आफूलाई सम्हालेँ। उसको गाला मुसार्दै भने, तिमी निरर्थक सन्देह गरिरहेकी छौ। के तिमीलाई ममाथि विश्वास छैन? वास्तवमा म कामले बिरगन्ज जाँदैछु। औ पर्सि यहाँ आइपुग्नेछु। त्यसो भए भइगो जानुस्। तर मलाई छल्नुभयो भने मेरो आँसुले तपाईँलाई पेर्नेछ। उसको आँखाबाट 2 थोपा आँसु खसे। केही छिनपछि नै जुनेली निर्धक्कसित घोर्न थाली। ऊ मेरै छेउ टाँसिएर एउटा हात मेरो छातीमाथि राखी सुतेकी थिए। मलाई रातभरि नै निन्द्रा परेन। मेरो कलुषित हृदयसित छेउ पर्न निन्द्रा पनि डरायो क्यार। बेला बेला जुनेलीको दाँत किटाइले भर्खरै उपरति उब्जेको क्षणिक ममता बिलायो र हृदय फेरि घृणाले भरियो। हृदयमा उब्जेका श्रृङ्खलाविहीन विचारहरूसित रात बित्यो र भालेले उज्यालो भएको सङ्केत दियो। जुनेली सदाको भन्दा सखारै उठी चिया खाजा तयार पारी अनि म बिदा भएर बाटामा निस्कुन्जेलसम्म ऊ बुइगलको छेउ उभिएर मतिर हेरिरही। हो त आँसु चुहाइरहेकी थिए। मैले बाटाबाट अनुमान गरेँ, तर टाढा हुनाले देख्न सकिनँ। यसरी म जुनेलीसित बिदा भएँ। कसरी हो थाहा छैन, मेरो आँखाबाट आँसुको धारा छुटे। मैले सबै कुरा बिर्सेँ। जुनेलीको कर्कशपन बिर्सेँ, उसको दाँत किटाइ बिर्सेँ, उसको निर्जलता, उसको सबै दुर्गुणहरू एकाएक गरी बिर्सेँ। केवल सम्झना भयो। मेरो हृदय उसप्रति रित्तो छैन, म उसलाई माया गर्छु। मेरो भित्रको मानवताले उप्रति यस अन्यायलाई प्रतिवाद गर्छ। एकचोटि मनमा आयो, म फर्कौँ। जुनेलीलाई अँगालो हालेर भनौँ, मेरी निरपराधनी जुनेली, मैले तिमीलाई छल गरेँ। म तिमीलाई त्याग्न सक्दिनँ। तिमी मेरी हौ। परन्तु म फर्किनँ। पाइलाहरू अघि नै सर्दै गए। मनमा नै विचार गरेँ, बिरगन्ज पुगेर त्यहीँबाट फर्कनेछु। यसरी मेरो हृदयको कपट जुनेलीलाई थाहा हुन नदी म फेरि उसलाई अँगाल्नेछु। मूल सडकमा आइपुग्दा भाग्यले काठमाडौँ जाने एउटा जीप फेला पारे। त्यसैमा काठमाडौँ नयाँ सडक आइपुगेँ। बिरगन्ज जाने बस चढेँ। हृदय व्यथित हुनाले साथै सशङ्कित पनि थियो। कतै कोही चिनेको मानिसले देखेर बोलाउँछ कि भन्ने भावनाले झस्कँदै अघि पछि हेर्थेँ र फेरि घोसे मुन्टो लाउँथेँ। एउटा चोरको झैँ मेरो स्थिति थियो। आफ्नो हृदयको कपटले म आफैलाई झस्काइरहेको थियो। केही छिनपछि नै बस हिँड्यो। काठमाडौँ सहर बिस्तारै पछि छोडिँदै गयो। आफ्नो भव्यतामाथि गर्व गर्दै उभिएको विशाल सोल्टी होटेल छोडियो। कीर्तिपुरको डाँडो देखिन छोड्यो। केही छिनमै बस थाङकोटमा आएर उभियो। केही छिनपछि त्यहाँबाट बस फेरि उकालो लाग्यो। दर्शकको निम्ति मनोहर पहाडी दृश्य सामु थियो, तर हृदय अर्कै दृश्य हेर्नमा अल्झेको थियो। त्यसैले मेरो आँखाको सामु चारैतिर अँध्यारो मात्र थियो। दिन बसमै बित्यो र साँझतिर बिरगन्ज आइपुगेँ। काठमाडौँबाट म पर हुँदै गए जस्तो मेरो मन पनि जुनेलीको क्षणिक मुहबाट पर हुँदै गएको थियो। भित्रभित्र मेरो मानवतालाई पल्थ्यो। मेरो यस जघन्य कुकृत्यलाई सम्झेर रहे सहेको मानवता विचलित हुँदै थियो। तापनि मेरो बिहानको आवेश र क्षणिक भावुकता बिलाउँदै गएको थियो। जुनेलीको स्मृति बिस्तारै पोछिँदै गएको थियो र त्यसको ठाउँ घर, सुधा तथा बाल्यकाल बिताएका ती शिलाङका पाखा पखेराले लिएका थिए। म यिनै कुराहरू सम्झिरहेको थिएँ र केही दिनमै तिनलाई भेट्न पुग्ने भावनाले एउटा आनन्दको अनुभव गरेको थिएँ। हृदयमा उठेको धर्मसितै त्यो रात मैले बिरगन्जमा बिताएँ। राति फेरि म सुत्न सकिनँ।
कहिले बुइगलबाट चिहाउन थालेकी जुनेलीको त्यो नियस्रो अनुहारले मलाई काठमाडौँतिर तान्थ्यो। कहिले शिलाङका सल्लाहका रुखहरूको सुसेली म सुन्न पुग्थेँ। एउटा दुधारमै थिएँ म, केही निश्चय गर्न सकेको थिइनँ। त्यही स्थितिमा बिहान पख आँखा लागेछन्। उठ्दा झलमल्ल घाम लागिरहेका थिए। मेरो मनमा अर्कै एउटा स्फूर्ति जागेको थियो। जुनेलीको मुह फेरि हराए। म उठेर झोला ठिकठाक पारेँ, हातमुख धोएर लुगा लाएँ। मनमा नै विचार गरेँ, जुनेलीको पासोबाट मैले आफूलाई मुक्त पार्नुपर्छ। मेरो घर संसार, विवाहिता पत्नी, दाजुको माया, छरछिमेकी, यी सब कुरालाई एउटा जुनेलीको मुहमा सदैवको निम्ति होमिदिनेसम्मको मूर्खता मैले गर्नु हुँदैन। अनि जुनेली जस्ती आइमीको निम्ति मैले चिन्ता गर्नुपर्ने के नै छ र? ईश्वरीलाई त्यागेर मसित आई। अब मैले त्यागेपछि चन्द्रमानले उसलाई अँगाल्छन्। मैले उसलाई नछोडे पनि निकट भविष्यमा उसले मलाई निश्चय छाड्छे। जसरी ईश्वरीलाई उसले छोडी, ऊ चन्द्रमानसित अवश्य सल्किसकेकी छ। यसरी मेरो हृदयमा उठेका अशान्तमय तरङ्गलाई साम्य पार्ने चेष्टा गर्दै म एउटा रिक्सामा चढेर रक्सोलतिर लागेँ। छिट्टै घर पुग्ने सपना देख्दै घरकै सम्झनामा आफूलाई डुबाए म अघि बढेँ। प्राय 1.5 वर्ष अघि जुन बाटो गरी जुनेलीसित म नेपाल पसेको थिएँ, आज उही बाटोबाट नेपालको सिमाना बाहिर निस्केँ।